राजनीतिक आन्दोलनको सन्दर्भमा बेपत्ता पारेको पात्रको कुरा हामीले गरेका छौँ। यहाँ भेदभावका कुराहरू आएका छन्। आर्थिक प्रश्न मात्रै ठुलो कुरो होइन, आर्थिक प्राप्तिको निम्ति लाख पाउँला, करोड पाउँला, हजार पाउँला भनेर राम ढकाल राजनीति आन्दोलन लाग्नु भएको होइन। उहाँ उत्पीडित जनसमुदायको मुक्तिको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति, जनताको जनवादी राज्यसत्ता स्थापनाको निम्ति लाग्नु भएको हो। त्यस कारण अझ झन् यो भेदभावको व्यवहार जो भएको छ, यसले झन् मान्छेलाई चाहिँ आगोमा घिउ थप्ने काम गरिरहेको छ। यस कारण पैसाको कुरा होइन, सम्पत्तिको कुरा होइन, मान्छेको पहिचानको कुरा हो। फलानु मान्छे फलानु ठाउँबाट फलानु मितिमा समातियो, कहाँ गयो, पुलिसले किन लगेर के गर्यो, यति पनि जवाफ दिन नसकेपछि कसरी राज्य हुन्छ? यस कारण म राज्यसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो छिटोभन्दा छिटो गरियो। यसले छुन्छ, यो उद्घोषकले भन्नुभयो, जीवन राजेन्द्र ढकालको जीवन सङ्गीले आफ्नो भावविवरबाट आफ्नो कुरा राख्ने क्रममा हामी सबैको मन छुने गरेको छ, अरूले पनि छुन्छ। हामी एउटै उद्देश्यको निम्ति, एउटै स्वार्थको निम्ति, एउटै अभियानको निम्ति, एउटै अभियानको अभियन्ता भएर हिँडेका थुप्रै मान्छेहरू छन्। सायद ती अहिले फ्रन्ट साइडमा छैनन् होला, नहुनसक्छन्, तर जनताको मन मस्तिष्कमा तिनीहरू छन्। त्यस कारण यस्तो जनसरकारका कुराहरू, राष्ट्रिय सरकारका कुराहरू, राजनीतिक महत्त्वको कुराहरूलाई राज्यले अत्यन्त जिम्मेवारीपूर्वक छिट्टै सार्वजनिकरण गर्ने र आफ्नो पोजिसन क्लियर गर्ने काम गरोस् म आग्रह गर्न चाहन्छु। त्यो जति छिटो गऱ्यो उति राम्रो हुन्छ, जति छिटो गऱ्यो उति नै राज्यलाई प्रतिउत्पादक हुनसक्छ। त्यस कारण म यही आग्रह र अनुरोध गर्न चाहन्छु। दोस्रो सन्दर्भ भनेको हामी हतार हतारमा छौँ। अहिले हामी नेपाली कम्युनिस्ट आन्दोलनलाई थप व्यवस्थित गर्नको निम्ति, थप बलियो बनाउनको निम्ति, नेपालमा संवैधानिक हिसाबले समाजवादी यात्राको सुनिश्चितताको निम्ति दुईवटा ठुला पार्टीहरू मिलेर एउटा भएका छन्। यो भएको सबै कुराको निम्ति हो, समाजवाद ल्याउनको निम्ति हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्नको निम्ति हो, मौलिक ढङ्गले नेपाली समाजवादी स्वरूपको बारेमा स्पष्ट गर्नको निम्ति हो, र यो बेपत्ताहरूको खोजबिन गर्नको निम्ति पनि हो। हिजोभन्दा हाम्रो दायरा बढेको छ। हिजो हामी थोरै मान्छेले त्यो पीडाले छुन्थ्यो भने आज धेरै मान्छेलाई छुने भएको छ। हामी हिजो सानो परिवार थियौँ भने आज हामी ठुलो परिवार भएका छौँ। त्यसै एउटै परिवार भएर नेपाली कम्युनिस्ट आन्दोलनलाई व्यवस्थापन गर्नको निम्ति हाम्रो दुईवटा ठुला पार्टीहरू एकता भएको हो। त्यस कारण एकताको प्रक्रियाहरू आधारभूत रूपले सकिँदा सकिँदै पनि कतिपय कुराहरू सतहको व्यवस्थापन हुन बाँकी छ। यस कारण यसलाई तीव्र गतिले अगाडि बढाउने क्रममा हामीले एक आपसमा सुख दुःख साट्ने, भावनाहरू साट्ने, विचार विमर्श गर्ने, मौलिक समाजवादी स्वरूपबारे आफ्ना बुझाइहरू चाहिँ राख्ने, सरसल्लाह गर्ने, छलफल गर्ने अभियानमा हामी छौँ। यो अभियानको बिचबाट हामी पूर्व मान्यताको आधारमा होइन, हाम्रा पूर्व मान्यताहरू छन् कहीँ कतै कुनै विषयले त्यो विषयलाई कोट्याएर आयो, त्यसको सान्दर्भिकता आवश्यकता महसुस हो भने हामी पूर्व मान्यताको आधारमा नि छलफल गरौँला। तर अहिले हामी नेकपाको हैसियतले नेपाल कम्युनिस्ट पार्टीको विधान छ, प्रतिवेदन छ, नियमावलीहरू छन्, पार्टी कमिटी छ, पार्टीको घोषित नीति छ, योभित्र बसेर नेपाली जनता लगायतका यावत समस्याहरूलाई चाहिँ पहिचान गर्ने, खोज्ने, समाधान गर्ने र समाजवादी यात्राको सुनिश्चितताको निम्ति हाम्रो पार्टी विशाल पार्टी भएको छ। त्यस कारण यो एकतालाई त्यसरी नै आत्मसात गर्दै हिजोका दुःख पीडाहरू होइन, हिजो पूर्ववत मान्यताका आधारमा हामीले सिकेका कुराहरू एउटाले अर्कासँग सिक्ने कुरा हो। हामी दुवै सिक्न तयार छौँ, दुवै आतुर छौँ, दुवैलाई हामीलाई आवश्यक छ। एकातिरको अनुभवहरू होइन, सङ्गठन आन्दोलनका बारेमा, जनता देशका बारेमा, बुझाइका बारेमा अर्कोले सिक्ने र अर्कोतिरका अनुभवहरू अर्कोले सिक्ने गरेर पूरक भएर फेरि नेपालमा शक्तिशाली कम्युनिस्ट पार्टी नयाँ सोचका साथ नयाँ आवश्यकतालाई पुरा गर्न सक्ने र समाजवादी बाटो निर्माण गर्न सक्ने र नेपाली मौलिकताको समाजवादी राज्य सत्ता स्थापना गर्ने हैसियत उद्देश्य लक्ष्य राखेर यो पार्टी एकता भएको छ। त्यस कारण यसलाई पनि हामीले आफ्नो ठाउँबाट व्यवस्थित गर्दै जाउँ। हाम्रो कयौँ कुराहरू टुटेको जस्तो छ। सङ्गठनात्मक हिसाबले सहर बजारमा आएर बस्नेहरू अहिले सम्पर्क मञ्चको रूपमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। सङ्गठनात्मक विधि टुटेको जस्तो, हिजोको टुट्यो आज नभएको जस्तो स्थिति जो बनेको छ, छिटोभन्दा छिटो वडा स्तरसम्म सङ्गठनात्मक संरचनालाई पुर्याउने अनि जनताको सरकार र जनताका जायज कुराहरूलाई सङ्गठनमा केन्द्रित गर्ने र त्यो पार्टीको नीतिभित्र बसेर हल गर्ने विधिलाई जति छिटो सुनिश्चित गर्न सक्यो त्यति छिटो हामी शक्तिशाली हुन्छौँ। हामी गोर्खालीहरू साँच्चै कम्युनिस्ट आन्दोलनको वामपन्थी आन्दोलनको केन्द्रबिन्दु नै गोर्खा हो। हिजोदेखि हाम्रा पुर्खाहरूले, हाम्रा शहीद बेपत्ता योद्धाहरूले, हाम्रा अग्रजहरूको योगदानको जगमा हामीले त्यो प्राप्त गरेका छौँ। यसलाई अझै सशक्त बनाएर लैजानको निम्ति तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफूले जानेको सकेको र सम्भव कुराहरूद्वारा हाम्रो आन्दोलनलाई, हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई मजबुत बनाउँदै जाउँ भन्ने पनि म विनम्रपूर्वक आग्रह र अनुरोध यहाँहरूको अगाडि राख्न चाहन्छु। अन्तिममा राजेन्द्र ढकाल,
जस्तो तरिका आवश्यकता पर्यो त्यस्तै गर्न सक्ने एउटा सक्षम जनताको लिडर हुनुहुन्थ्यो। भाइ बहिनीहरू केटाकेटीहरू कहाँ गएर त्यस्तै रचना गर्ने गीत गर्ने साथ मेरो त्यति बेलाको नोट हराएर मात्रै हो, उहाँले बच्चाहरूको सन्दर्भमा सानसाना नानी बाबुहरूको सन्दर्भमा लेखेका रचनाहरू गीतहरू प्रशस्तै छन्। जाँदा बित्तिकै देख्दा बित्तिकै एउटा गरिहाल्ने, किसानहरू कहाँ गए किसानहरू जस्तो भइहाल्ने, पढलेखे कहाँ गए पढलेखेका कुराहरू गरिहाल्ने, होइन उहाँ वकिल पनि हुनुहुन्थ्यो कानुन हिसाबले गर्नुपर्ने कुराहरूमा गरिहाल्ने र मुख्य गरी कम्युनिस्ट हुने कुराहरूमा उहाँबाट हामी बाँचेकाहरूले सिक्नुपर्छ। उहाँ इमान्दार हुनुहुन्थ्यो, उहाँले जीवनको प्रवाह गर्नु भएन, घर परिवारको प्रवाह गर्नु भएन, होइन समाजको निम्ति परिवर्तनको निम्ति सबै कुरा हो भनेर जसरी चाहिँ मर्न परे पनि ठिक छ भनेर स्वीकार गरेर जसरी जानुभयो, हामी राजेन्द्र ढकालप्रति सम्मान गर्नेहरूले स्मरण गर्नेहरूले छिटोभन्दा छिटो आफूलाई पनि राजेन्द्र ढकालको एउटा राजेन्द्र ढकाललाई पिछा गर्दै राजेन्द्र ढकालबाट सिक्दै राजेन्द्र ढकाललाई गुरु मानेर राजेन्द्र ढकाल जस्तै उत्तराधिकारी हुने अभियानमा तपाईँ हामी बाँचेकाहरूले मेहनत गरौँ। यही सबैसँग विनम्रतापूर्वक आग्रह अनुरोध गर्दै पुनः सहयोगदा नेता जनताका नेता कमरेड राजेन्द्र ढकालको उच्च सम्मान र स्मरण गर्दै बिदा हुन्छु। लाल